एउटा बेसिक अन्डरस्ट्यान्डिङको लागि होइन लिसनर्सहरूलाई बेसिक वेमा बुझाउँदाखेरि क्याम्पको लाइफ कस्तो हुन्थ्यो? इट वाज नट इजी दाइ, एकदमै अब हुन्छ नि सुरुमा त झन् अब मैले भनिहालेँ नि दाइ, देयर वी गो, यो कताको क्याम्प हो एक्स? यो बेलडाङ्गी, बेलडाङ्गीको हो? हजुर, बेलडाङ्गी। टोटलमा सातवटा क्याम्प, सातवटा क्याम्प होइन टोटलमा, होइन बेलडाङ्गी 1, 2, 3 पथ्री, त्यस पछाडि गोलडाप, अनि टिमै खुदुडामारी। होइन एक्स, ए ओके, देयर यु गो। होइन हाम्रो चाहिँ तिमी जन्मेको क्याम्प चाहिँ कुन चाहिँ? 6 खुदुनाबारी, खुदुनाबारीमा होइन? हजुर, खुदुनाबारी भनेपछि ठ्याक्कै कतापट्टि पर्यो? बिरतामोडदेखि, बिरतामोडदेखि अलि माथि पर्यो होइन? यो म्यापमा हुँदैन, अर्को म्यापमा भेटिन्छ होइन दाइ? अब मैले अघि भन्नु लागेको कुरा के थियो भने, जसरी हामी अब भुटानबाट निक्लियो हाम्रो पुर्खाहरू होइन, अब मैले पनि सुनेको, निस्किँदै गर्दाखेरि धेरै यातनाहरू क्या, अब रातारात भाग्नुपर्ने, आफ्नो सर्वस्व छोडेर होइन, जग्गा जमिन सब छोडेर, मतलब कति त बिचरा बाटो बाटोमै जन्मिएकोहरू पनि छ क्या, प्रेग्नेन्ट वुमेनहरू, त्यो यो चिजहरू सुन्दा चाहिँ लास्टै चित्त दुख्छ होइन। अनि बाटोमै जन्मिएकोहरू छ क्या, मेरो फ्यामिलीको रिलेटिभ्सहरू पनि, आन्टी अङ्कलहरू, जयगाउँमा जन्मेको हो नि उता, भाइ दाइ दिदीहरू, बागबज के भन्छ, बागपुलको नियर यस्तोमा जन्मिएको हो नि भन्नेहरू छ क्या। अब कस्तो चाहिँ भयो होला होइन, त्यसरी आयो माई खोलामा आएर खानु राम्रो नपाएर, खैनीको बट्टाहरू हुन्छ नि दाइ, खैनीको बट्टाहरूमा दिनभरि चामलहरू मागेर, अनि त्यो अब जति फ्यामिलीजहरू आयो उनीहरूले चाहिँ त्यो खैनीको बट्टामा सातुहरू त्यो चामलहरू एक एक बट्टाहरू बाँडेर खानु पर्थ्यो अरे क्या, अनि धेरै पानी मात्रै बेसी भएर त्यही पनि त्यो अब खोलाको पानी खायो होला, माई खोलाको के भयो होला, धेरैले त्यो डाइरिया होइन झाडा पखाला लागेर धेरैले त्यहाँ पनि के भन्छ अब ज्यान गुमायो। त्यसपछि चाहिँ अब यो विभिन्न संस्थाहरू होइन जसप्रति हामी अब म सबैको आवाज म अलि बोल्दैछु होइन, रेफ्युजी नेपालीभाषी भुटानीहरूको आवाज, जस्तै युएनएचसिआर, एलडब्ल्युएफ होइन, तपाईँको अर्को के भन्छ अब मेडिकल फेसिलिटिजहरू जसले दिनुभएको थियो, आम्दा होइन, अब क्यारिटास नेपालले एजुकेसन दियो हामीलाई, यो संस्थाहरू हाम्रो लागि जीवनमा एउटा एउटा हुन्छ नि त्यो ठुलो अब आशीर्वाद भएर आयो होइन। नेपाल अब हुन त पहिले त नेपाल सरकारलाई थ्याङ्कफुल हुन्छौँ हामी, जहिले पनि नेपाल सरकारले हामीलाई आफ्नै देशमा भए पनि रेफ्युजी भए पनि शरण त पायो नि हामीले होइन, नेपाली भएर बाँच्नु त पायो नि त, भुटानबाट निस्केको पनि आफ्नो कल्चर नेपालीपन गुमाउनु नसकेर त हो नि होइन। सो नेपालमा बस्नु दियो सरकारले, यो यो सबै चिजहरूको फेसिलिटिजहरू म्यानेजमेन्ट गरेर राखिदिएपछि के चाहिँ भइदियो भने, अब एउटा आइडेन्टिटी नभएको हिसाबले हो या के भयो होइन, राम्रो जागिर थिएन कसैको होइन, रासन पानीहरू त थियो होइन, अब जस्तै संस्थाहरूले दिन्थ्यो तर 15 डेज 20 डेजको लागि दिने क्या खानेकुराहरू एकैचोटि, अब कुनै फ्यामिलीमा 10 जना पनि, कुनैमा 15 जना, मेरै फ्यामिलीको कुरा गर्ने हो भने हामी लगभग 15-16 जना थियो होइन, 16 जना हजुर। अनि अब रासन पानीहरू, अब न्युट्रिसन राम्रो नहुने अनेस्टली भन्दाखेरि होइन, तपाईँको अब बाँसले खरले छापेको यो कुराहरू धेरैचोटि भनेको छु मैले, अब धेरै बिजुली बत्तीहरू त हामीले त अब त्यो त दूरको कुरा सोच भन्दा होइन, अनि टुकी बाल्नेदेखि लागि अब, तर मैले अब फेरि यो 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 सबै कुरा भन्दै गर्दा हामीले भन्दा पनि धेरै नाजुक स्थिति मा बसिरहनु भएको अझै पनि हुनुहुन्छ है, फेरि होइन, हामी त लक्की हो, हामीलाई त एटलिस्ट संस्थाहरूले त्यो त्यो फेसिलिटिजहरू थियो होइन, तर मैले भने नि दाइ लाइफ त्यस्तो इजी थिएन, तर त्यो त्योमै हामी खुसी थियो क्या, त्यही नै हामीले म्यानेज गर्दै त्यसलाई कुनै गुनासोहरू गरेन कहिले पनि, तर एउटै मात्रै गुनासो, एउटै मात्रै चित्त दुख्ने कुरा भनेको चाहिँ आफ्नो देशमा शरणार्थी भएर बस्नु परेको चिज चाहिँ ठुलो पीडा हो हामीलाई क्या, त्यो त्यो भौतिक पीडा, त्यो त्यो खानुलाई न्युट्रिसन नपुग्ने यस्तो यस्तो, ब्यालेन्स त भइरहेको थियो नि, कागजै छैन त, का छैन त के गर्ने होइन, तपाईँको हेर्नु मास्टर्स डिग्री तपाईँको पिएचडी गरेको दाइहरूको आइडेन्टिटी नभएको हिसाबले गर्दा चाहिँ अब ठुल्ठुलो प्रोफेसरहरूको जागिर नमिल्ने होइन, गएर कतै जानै मिल्दैन, जानै मिल्दैन नि, बरु उनीहरूको सर्टिफिकेटमा बाहिर अरूले पढाउँथ्यो क्या फोटो लगाएर, त्यस्तो उयोहरू, जस्तै मैले अहिले आएर
भोइस अफ नेपालको त्यो प्लेटफर्ममा आएँ नि त त्यो बेला पनि हुनुहुन्थ्यो नि त जस्तै धेरै आर्टिस्टहरू हुनुहुन्छ क्या. मैले नामै लिनुपर्दाखेरि आदरणीय अर्जुन रसालीज्यू, किशोर शिवाकोटीज्यू, महेश थुलुङज्यू, होइन आकाशैमा चिल हो कि बेसार यो गीत सुन्नुभएको छ नि, यो गीतको स्रष्टाहरू हुनुहुन्थ्यो, त्यस्ता धेरै नामहरू हुनुहुन्छ. उहाँहरूले त्यो प्लेटफर्म सबै चिज त्यो एउटा कागजले गर्ने रहेछ त होइन. अनि त्यस्तो चिजहरूले कति खेलकुदमा धेरै अगाडिसम्म पुगेर पनि, स्पोर्ट्समा भयो, गेम्समा होइन, पुगेर पनि माथि गएर त्यो कागज अब आइडेन्टिटी नहुँदाखेरि लाइक त्यो जतिको पीडा चाहिँ म हामीले जति कसैले गर्छ होला क्या, भित्रैबाट खान्छ नि त्यही हो. अब मैले भनिहालेँ नि त्यो खानु लाउनु नपाउनुमा हामीलाई त्यत्रो गुनासो भएन होला, तर त्यो आइडेन्टिटी नहुँदाखेरिको पीडा. अब अहिले पनि मैले भन्नु खोजेको चाहिँ दाइ, अहिले पनि अब हामी हेर्नु न त्यो अमेरिकाको सिटिजन त भयो, हामी अमेरिकाप्रति यति धेरै थ्याङ्कफुल छौँ कि अब मर्दै गर्दा आइडेन्टिटी यो राष्ट्रको चाहिँ म चाहिँ नागरिक हो है भन्नु त पायो नि त, आधार त पायो नि त होइन. तर मनमा जहिले त्यो खड्किरह्यो क्या, आफ्नो देशमा आउँदाखेरि भिजा लाएर आउनुपर्ने, आधार खोजेरै आँखा चिम्लिनुपर्ने भन्दै पछि हुन्छ नि. अब अहिले इभन हामीलाई त त्यो विदेशीको ट्याग बोकेर आउनु परेको छ नि त होइन. तिमीले त दुईचोटि डिपोर्ट पनि गरेको अरे. एक्ज्याक्टली, एकचोटि कि दुईचोटि, दुईचोटि आयो, ल्यान्ड गऱ्यो अनि गयो होइन, कफी खाएर गयो, कफी खाएर गयो. के भन्नुभयो इमिग्रेसनको साथीहरूले? त्यही अब हुन त चिन्न त सबैले चिनिहाल्छन् होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरू नै. अब उहाँहरूले बिचरा त्यो इमिग्रेसनबाट चाहिँ एकदमै उहाँहरूले कोसिस पनि गर्नुभयो, तर उहाँहरूले अब ब्याडफिल पनि गर्नुभयो क्या. तपाईँ जस्तो एउटा राम्रो कलाकार सँगसँगै राम्रो मान्छे, अब उहाँहरूले दिनुभएको त्यो शब्द नि मतलब ब्लेसिङ्स हो होइन. यो तरिकाले हामीले बिदा गर्नुपर्दा चाहिँ एकदमै हामी आफै पनि दुःखी छौँ होइन. तर अब कानुनमा विपरीत जान पनि मिल्दैन भन्ने खालको कुरा. अनि मैले सोचेँ क्या दाइ, अरे यार कानुनभन्दा ठुलो त केही पनि होइन नि. अनि मैले फेरि हुँदैन म एउटा हुन्छ नि मैले घमनको साथ अब यस्तो उस्तो मलाई किन यसो गर्यो तपाईँहरूले गर्न मिल्दैन भनेर मैले कुनै त्यो त्यो उनै गरिनँ क्या, डिफेन्ड नै गरिनँ. मैले के भने ठिक छ मेरो ब्याड लक पनि थियो होला, म फेरि पनि मेरो लागि भिजा कहिले खुल्छ होइन, 22 जेनदेखि थियो होइन, म फेरि आउँछु तपाईँहरूले कुनै ब्याड फिल नगर्नुहोस् होइन. मलाई त्यहाँ अब म नेम चाहिँ गर्न चाहदिनँ होइन, तर कतिजना त्यहीँ त्यहीँ भित्रबाट पनि तपाईँ यहाँ इन्डियाको भिजा लाउनुहोस् त्यहाँबाट यता छिर्दा भइहाल्छ नि, कुन ठुलो कुरो भएर भन्ने खालको कुराहरू आयो अनि यस्तो चित्त दुखिरहेछ होइन फर्किनुपर्ने. अब त्यस्तो त्यस्तो नेगेटिभिटीहरू उयो गरिदिने क्या मलाई, त्यो रिस पनि उठ्यो. मैले अनि सोचेँ म त्यसरी इलिगल यार आफ्नो आमालाई धोका दिएर कसले चाहिँ खुसीको उयो गर्छ होला, सेलिब्रेट गर्छ होला होइन. मैले त मैले सिधै भनिदिएको म त्यस्तो गदार गरेर चाहिँ आउँदिनँ, मलाई जुन दिनदेखि भिजा फेरि मेरो मिल्छ म आउँछु भनेर. इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यु सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेसन. थैंक यू वेरी मच फॉर वाचिंग अस ऑन यूट्यूब. Make sure that you also listen to us on Spotify.